ओम श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाधितमानसम्। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। गुरुचरणकमलेभ्यो नमः। नेपालजनन्यै नमः। निम्बार्कमहामुनीन्द्राय नमः। समस्तनवग्रहेभ्यो नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लां वरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यस्सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। खर्वस्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्नं मधुगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं शिरसा नमामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके हे कृष्णानन पंकज भ्रमरिके कृष्ण प्रिये माधवी। हे वृंदावन नागरी गुणगुरो दामोदर प्रेयसी। हे श्रीललितादिकं प्रिय सखी प्राणाधिपे पाहि मां। माता कृष्णो मत्पिता कृष्णचंद्र स्वामी कृष्णो मत्सखा राधिकेश। सर्वस्वं मे कृष्णचंद्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। जय जय श्री राधे। समादरणीय वंदनीय पूजनीय भगवत पाद सेवानुरक्त भक्त महानुभावहरू, सदा चाहिँ यहाँहरूलाई आज पनि हार्दिक नमन, हार्दिक अभिवादन, हार्दिक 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 शुभ प्रभात। भगवानको कृपाले हामी सबै आरामै छौँ। जसले हामीलाई हेरिराख्नु भएको छ बडो श्रद्धापूर्वक, केही जानौँ भन्ने इच्छा राखेर, केही चाहना राखेर जो दर्शक महानुभावहरू हुनुहुन्छ, यहाँहरूको यो इच्छालाई हामीले कति पुर्याउन सक्छौँ होला, कति सक्दैनौँ होला, तर हामी प्रयास गर्छौँ। यहाँहरूको त्यो ज्ञान रूपी जुन इच्छा छ, जानौँ भन्ने जुन एउटा चाहना छ, त्यसलाई पुरा गर्ने क्रममा हामी अवश्य पनि प्रयास गर्नेछौँ। हुन त जानेर के सकिन्छ र। अनन्त पारम किल शब्दशास्त्रम स्वल्पम तथायुर्बहवश्च विघ्ना सारम ततो ग्राह्यमपास्य फल्गुहं शैर्यथाक्षीरमिमां मध्यात्। हाम्रो मनुष्यको जीवन अत्यन्त छोटो छ। जान्नुपर्ने कुरा धेरै छन्, समस्याहरू धेरै आउँछन्, कुरै मिल्दैन। घरमा त कहिले काहीँ कुरा मिल्दैन, आफ्ना घर परिवार जहान सबैसँग त कुरा मिल्दैन। यस्तो अवस्थामा यदि कसैले केही गर्न खोजिहाल्यौँ भने त्यहाँ पनि धेरै विघ्न बाधाहरू व्यवधानहरू अवश्य आउँछन्। जसका घरमा त्यो सद्भाव सबैसँग यसरी गरौँ है भन्ने भावना मिलिदियो नि, त्यो घर त वास्तवमा स्वर्गको टुक्रा नै हो, त्यो गोलोकको टुक्रा नै हो। किनभने घरका जहानहरूमा त्यो मेलमिलाप, सद्भाव र एकता र एकले अर्काको भावनालाई कदर गर्ने जुन एउटा परिपाटी छ, आहा, त्यो घर त के घर होला र। त्यो त वास्तवमा स्वर्गकै टुक्रा हो। जे होस्, हामी अगाडि बढिरहेका छौँ र हामी यिनै कुराहरूलाई चाहिँ
कसरी हटाउन सकिन्छ, कसरी घटाउन सकिन्छ, किनभने मनुष्य जीवन त सधैँभरि रहने चोला होइन। हिजोको उमेर आज छैन, हिजोको यौवन आज छैन, आजको भोलि रहन्न। न या हामीसँग केही कुरा जाने हुन्, जाने बेलामा लाने के होला, बाटा खर्च हामीले के बनाउने होला, यतातिर हामीले ध्यान दिनुपर्छ भनेर नै हामीले यो अध्यात्म चिन्तनको अहिले सुरुवात गरिराखेका छौँ। यसको अर्थ हो जाने बेलाको सातु सामल तयार पार्नु। यहाँ बस्दाखेरिको त ठिक छ, हामीले जसले धेर थोर जे होला जसो होला एक पेट खाएकै छौँ, एक सरू लगाएकै छौँ, हामीलाई खासै त्यस्तो चिन्ता छैन। भगवानको कृपाले हामी अधिकांशलाई त्यो पुगेकै छ। तर अब सोच्ने बेला के आयो भने जाँदाखेरि लाने के, जाँदाखेरि भन्नाले यो संसारलाई छोडेर जब गइन्छ नि, हेर्दा हेर्दै भुक्लुक्क ढलिन्छ। सम्झँदा पनि एक किसिम विरक्त लाग्छ कहिलेकाहीँ। यति राम्रो संसार, यति राम्रा आफन्तहरू, यति आत्मीय मित्रजनहरू हुनुहुन्छ, पुक्लुक्क ढलिन्छ। के गर्नु त्यतिखेर? कसैले कसैलाई न प्राण हाल्न सक्छ, न कसैले तानेर ल्याउन सक्छ। भगवान् स्वयं कृष्णजीले त आमालाई बताउनु भएको छ, आमा यो कुरा सम्भव हुन्न है, मेरा दाजुहरू जो जानुभयो अब उहाँहरू जानु नै हुन्छ भनेर कति भनेका कति राम्रा प्रसङ्गहरू आउँछन्। कहिल्यै कुनैले पनि कसैलाई फिर्ता गर्न सधैँका लागि सक्दैन नै, त्यो हुनु पनि हुँदैन। किनभने धरती मातालाई असाध्यै बोझ हुन्छ। धरती मातालाई बोझ हुँदाखेरि समय समयमा अनेक किसिमका महामारीहरू उत्पन्न हुन्छन् अनि हामीलाई दुःख दिन्छन् अघि। जब जब बोझ बढ्दै जान्छ त्यस्तै हुन्छ। त्यसैले हामी चाहिँ के विचार गरौँ भने, हे भगवान्, अब जे जसरी होस् मैले लाने एउटा सम्पत्ति जे छ त्यसलाई मैले राम्ररी जोड जम्मा गर्न सकौँ, राख्न सकौँ, अनि मात्रै मेरो जीवन सार्थक बन्ला, म जन्मिएको सार्थक होला र प्रभुले मलाई यहाँ पठाइदिनु भएको पनि त्यतिखेर चरितार्थ होला भन्ने यही प्रार्थना गरेर हामी अगाडि बढौँ। बस यति भई हामी बिस्तारै अगाडि बढ्न सक्छौँ। मर्नुसँग कुनै हामीलाई डर छैन। ठिक छ, एक दिन अवश्य मरिन्छ, मर्नु पनि पर्छ। आउ काल तिमीलाई स्वागत छ भनेर हाँसी हाँसी नै स्वागत गरेर अनि हामी जाउँला, के फरक परिहाल्छ र। त दर्शकवृन्द, आज एउटा हाम्रो यो मानव धर्म जुन हामीले अगाडि बढाइरहेका छौँ त्यो भन्नुभन्दा अगाडि एउटा प्रेरक प्रसङ्ग यहाँहरूलाई पस्कन चाहन्छु। बडो प्रेरक प्रसङ्ग छ। कुरा के छ भने, एका देशमा एकजना राजा हुनुहुन्थ्यो अथवा राजा थिए। ती राजाले राज्यलाई बडो राम्ररी सञ्चालन गरेका थिए। उनका राज्यमा कोही पनि दुखी थिएनन्। उनले आफ्ना मन्त्रीहरू पनि बडो विद्वान, पढे लेखेका, दूरदर्शी, हरेक क्षेत्रमा निपुण भएका मन्त्रीहरू राखेका थिए। किनभने राज्य सञ्चालनमा मन्त्रीहरूको साह्रै ठुलो भूमिका हुन्छ। मन्त्री नामै मन्त्री, कोही बाठो रहेछ भने यो त मन्त्री नै छ है भन्ने चलन त अहिले पनि छँदैछ। मन्त्रणा जसले गर्न सक्छ, अर्थात् यो काम गर्दा यस्तो हुन्छ भनेर जसले विचार गर्न सक्छ, जोसँग त्यो दृष्टि छ, त्यो व्यक्ति नै मन्त्री हुन योग्य हुन्छ। चान्चुने मान्छे मन्त्री हुन पाउँदैन। त्यसले राजनीति, अर्थनीति, कूटनीति, समाजनीति, धर्म, अर्थ, काम, मोक्ष, आफ्नो देशको हावापानी सुहाउँदो सबै कुरा जसले बुझेको छ, जसले जनताको मर्म बुझेको छ, के गर्दाखेरि जनता सुखी हुन्छन्, खुसी हुन्छन्, प्रसन्न हुन्छन्, सम्पन्न हुन्छन् भन्ने कुरा जसले जान्न सकेको छ अथवा जसले जान्दछ, त्यो मान्छे नै मन्त्री हुनुपर्छ र मात्रै देश पनि सम्पन्न बन्छ, योजनाहरू पनि राम्रा आउँछन् र त्यहाँ शान्ति सुव्यवस्था पनि कायम हुन्छ। ती राजाले पनि बडो राम्रा राम्रा व्यक्तिहरूलाई छानेर मन्त्री बनाएका रहेछन्। त्यसैले उनलाई पनि बडो सुख थियो। किनभने कुनै पनि राज्यका कुनै पनि अङ्गमा, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत हरेक क्षेत्रमा, कूटनीतिको क्षेत्र होस्, कुनै पनि क्षेत्रमा कहिल्यै कमी हुन आएन। राजा एक किसिम अब राजकाज त चलाइरहेका थिए। उनलाई राजकाजले केही फुर्सद दियो कि उनी अध्यात्म चिन्तन गरिहाल्थे। अलिकति फुर्सद पाए कि मेरो यो राज्य त कहिलेसम्म मैले चलाउने होला र, मैले एक दिन त जानै छ भने अब मैले भगवानको उपासना गर्नैपर्छ, भगवानलाई भेट्नुपर्छ, भगवानलाई देख्न पाए हुन्थ्यो भन्ने कता कताबाट मनमा च्याट्टसँग एक दिन मनमा उब्जियो कुरो। त्यो कुराले उनलाई असाध्यै अब झन्झन एकदम झन् तीव्र हुँदै गयो त्यो भगवानलाई देख्ने चाहना, भेट्ने चाहना। अनि
अब यो कसलाई कुरा पोखौँ भनेछन् र उनले आफ्नो मन्त्री प्रधानमन्त्रीलाई बोलाएछन्। लौ प्रधानमन्त्रीजी, अब तपाईँले आजसम्म मलाई खुब सहयोग गर्नुभएको छ, त्यसैले मैले तपाईँलाई पनि प्रधानमन्त्रीको पद दिएको छु। अब मलाई आज एउटा समस्या आइलाग्यो, यो समस्याको समाधान पनि तपाईँले गरिदिनुपर्छ। गर्नु भएन भने तपाईँले आजसम्म गरेको यो सेवा निरर्थक हुन्छ, किनभने मैले आज एउटा बडो महत्त्वपूर्ण कुरा मेरो मनमा खेलेको छ, त्यसको पनि समाधान तपाईँबाटै हुनुपर्छ भन्ने मैले ठानेको छु। तपाईँ योग्य पनि हुनुहुन्छ। के गर्ने हो भनेपछि मन्त्रीले हात जोडे, सरकार आज्ञा होस् न, के रहेछ, मैले सक्ने रहेछ भने म अवश्य त्यसको समाधान गर्छु। अब के होला भनेपछि अवश्य समाधान हुनैपर्छ, यो त नभइकन हुँदैन, किनभने यसले मलाई अत्यन्त भित्रैदेखि चाहिँ सताएको छ। के होला त मेरो सरकारलाई त्यसरी चाहिँ सताउने कुरा भनेपछि अनि उनले 3टा प्रश्न गरेछन्, 3टा प्रश्न राखिदिएछन् मन्त्री समक्ष, यसको उत्तर खोजेर ल्याउनु भनेर। 3टा प्रश्न, मन्त्रीजी आज मेरा 3टा प्रश्नहरू अचानक अनायास मेरो मनमा आइरहेका छन् भनेपछि अनि मन्त्रीले सोधे, सरकार के होला भनेपछि मन्त्रीजी मलाई अरू केही होइन, ईश्वरलाई देख्ने बडो चाहना छ, त्यसैले ईश्वरलाई कसरी देख्न सकिन्छ, अनि ईश्वरको वासस्थान कहाँ हो, कहाँ बस्छन् ईश्वर र ईश्वरले के गर्छन्। हामी सबै ईश्वर ईश्वर भनेर लागिरहेका छौँ। अहिले हाम्रो यो अध्यात्म चिन्तनले पनि वास्तवमा घुमाइफिराइ ईश्वरसँगै समर्पित हुनुपर्छ भनेर सिकाइराखेकै छ। ल मलाई यी 3टा कुराको उत्तर दिनु पर्यो। तपाईलाई 7 दिनको समय मैले दिन्छु, आजै मलाई चाहिँदैन, तर तपाईले बडो राम्ररी मलाई मेरो चित्त बुझ्ने किसिमले ल्याएर दिनुपर्छ। होइन भने अब तपाईको ठाउँमा मैले अर्को मन्त्री खोज्नु पर्ने हुन्छ, किनभने यसको उत्तर आएन भने मलाई त यस्ता उत्तर दिने मन्त्री आवश्यक छन्, विचार गर्नु होला भनेपछि बाफरे बाफरे प्रधानमन्त्रीलाई पनि बडो चिन्ता पर्यो। लौ अब मेरो ठाउँमा अर्को आउने भयो, अर्को मान्छे खोजिने भयो। अब कुर्सीको लोभ त हुँदो रहेछ नि जसलाई पनि, हैन? यही होला कुर्सीको मोह भनिन्छ। अनि हस् सरकार, म यसलाई प्रयास गर्छु भने त्यहाँबाट उनी घरमा गए। 7 दिनको म्याद पाएकै थिए। अब यो यस्ता प्रश्न हुने बडा जटिल प्रश्न। ईश्वरलाई कसरी देख्न सकिन्छ, ईश्वर कहाँ बस्छन् र ईश्वरले के गर्छन्, ल हेर्नु यी 3टै ईश्वरसँग सम्बन्धित कुरा भए। अब प्रधानमन्त्रीलाई बडो चिन्ता पर्यो। अब के गर्ने होला, को गुरुसँग गएर सोध्ने होला, कहाँ जाने होला, कसले मलाई यो बताइदेलान् भन्ने किसिमको चिन्ता अब उनलाई पनि एउटा चिन्ता थपियो। किनभने जिम्मेवारी हो नि त, जिम्मेवारी थपिएपछि चिन्ता हुनु स्वाभाविकै हो। जसले राम्रोसँग जिम्मेवारी वहन गर्छ त्यो मान्छे बडो चिन्तित हुन्छ, यो काम मैले पुरा गर्न सक्छु कि सक्दिनँ, किनभने त्यहाँभित्र मेरो इज्जत सम्मान छ, प्रतिष्ठा छ, त्यो सारा कुरा रहेको हुन्छ। मैले पनि यत्रो वर्ष सेवा गरेँ, अब यो उत्तर दिन नसकेका खण्डमा अर्को व्यक्ति आउने भयो, हरे भनेपछि म त नालायक ठहरिने भएँ। अब कसो गरौँ भनेर बडो चिन्तित भए। मनमा चिन्ता परिसकेपछि म अलिकति निन्याउरो भयो। घरमा उनी गए, कसैलाई पनि केही भनेनन्, तर बडो चिन्तित। अनि पहिलो दिन त त्यत्तिकै बित्यो, दोस्रो दिन पनि मन्त्री बाहिर निस्किए, कहाँ जाने, कसलाई सोध्ने होला, कसलाई भेट्ने होला। अब यी सरकारले सोधेका, राजाले सोधेका यी प्रश्नहरूको उत्तर कहाँबाट मैले भेटेर चित्तबुद्ध उत्तर दिने होला, भगवानलाई कसरी देख्न सकिन्छ, अनि भगवान कहाँ बस्छन् र भगवानले के गर्छन्। सामान्य छन् सुन्दा, तर बडो गहन प्रश्न भई गए। 2-4 ठाउँ गए, धेरैजनालाई सोधे, कसैले पनि यसको उत्तर दिन यही हो भनेर कसैले पनि सकेनन्। चिने जानेका विद्वानहरूकामा गए, गुरुहरूकामा गए, धेरै ठाउँमा गए, र उनीहरूले भने यो त बडा जटिल छ यो प्रश्नको उत्तर त, किनभने चित्त बुझ्ने गरी दिन त हामी पनि सक्दैनौँ, हामी पनि यसैको खोजीमा छौँ भन्छन्। आज एक ठाउँमा जान्छन्, भोलि अर्को ठाउँमा जान्छन्, आज यसकामा जान्छन्, भोलि अर्काकोमा जान्छन्। कहीँ गए पनि चित्त बुझाउने किसिमले त्यो उत्तर कसैले पनि दिन सकेनन्। राजालाई बडो पिर पर्यो। अब 7 दिनको समय सकिन लाग्यो। 6औं दिन पुगिसकेपछि घरमा अब 3-4 दिनदेखि घरमुलीको त्यो अवस्था देखेर सबैजना चिन्तितै भइरहेका रहेछन्। श्रीमती पनि चिन्तित, छोराहरू पनि चिन्तित। होइन हाम्रो पिताजीलाई के भयो,
यस्तो मान्छे त होइन, कति राम्ररी राजकाज चलाउनमा सहयोग गरिराख्नु भएको थियो, उहाँ कहिले त्यसरी चिन्तित हुने मान्छे त होइन, उहाँलाई के पर्यो होला, सोध्नु पर्यो कि क्या हो भन्ने लागेछ। अनि घरका सबै परिवारले सोधेछन्, होइन हजुरलाई के भयो हिजो आज, किन यस्तो चिन्तित हुनुभएको, अनुहार पनि बडो निन्याउरो देखिन्छ, अँध्यारो देखिन्छ, खान पनि छोड्नुभयो, रातिको निन्द्रा पनि त्यति परेको छैन हजुरलाई, बडा छटपट छटपट भइरहेको छ, अनि ओठमुख पनि अलिअलि सुक्न थालेका छन्, हजुरको अनुहारमा त्यो हँसिलोपन पनि छैन, के भयो होला भनेर श्रीमती छोरा छोरी सबैले सोधिसकेपछि अब सोधेपछि त भन्नै पर्यो, जहान परिवारले सोधेपछि त। अनि मन्त्रीले भनेछन्, बडो राम्रो कुरा हो, हेर न हिजो आज मलाई एउटा चिन्ता परेको छ, सरकारबाट मलाई 3टा प्रश्न सोधिबक्सेको छ, त्यसको उत्तर खोज्न कति ठाउँमा गइसकेँ, तर कसैले पनि मलाई बताइदिन सक्नु भएन, म के गर्ने होला, अब मैले कसो गर्ने होला भनेर बडो चिन्तित भइरहेको छु भनिसकेपछि सबैजना घोत्लिए। उनीहरू पनि छक्का परे, बाफरे यी प्रश्नको उत्तर त हामी पनि दिन सक्दैनौँ। उनीहरू पनि त्यहाँ बडो निराश भइरहेका बेलामा एउटी कान्छी छोरी रहेछन्, धेरै ठुली पनि होइनन्, 10-11 वर्षकी छोरी रहेछन्। उनले भनिछन्, पिताश्री ल यसको उत्तर म दिन्छु, यसको उत्तर म दिन्छु, हजुरलाई कुनै चिन्ता गर्नु पर्दैन, कहिले दिनुपर्छ के गर्नुपर्छ यस्तो कुरा त म सजिलैसँग बताइदिइहाल्छु नि भनेर कान्छी छोरी त पनि कलिलो उमेरकी कलिली छन्। अनि उनले भनेपछि बुवा पनि छक्क पर्नुभयो, धन्य हो मेरी छोरीले मलाई बचाइदिने भई, मेरो इज्जत बच्ने भयो, पद बच्ने भयो, प्रतिष्ठा बच्ने भयो, कुर्सी जोगिने भयो, यहाँ त कुर्सीकै त लडाइँ छ। हेर्नु बडा प्रेरक प्रसङ्ग छ यो। अनि त्यसो हुँदाखेरि अब के गर्नु त भन्दा, ल ठिक छ, प्रश्न के अरे, फेरि राजाले भने भगवानलाई कसरी देख्न सकिन्छ र भगवानको वासस्थान कहाँ हो र भगवानले के गर्न सक्छन्, यति 3टा प्रश्नको उत्तर सरकारबाट खोजिबक्सेको छ भनेपछि छोरीले भनिन्छन्, पिताजी कहिलेसम्म समय आयो, छोरी भोलि अन्तिम हो, 7 दिनका दिन त मैले यो उत्तर लिएर दरबारमा उपस्थित हुनै पर्छ, आज 6औं दिन बितिसक्यो, अब के गर्ने होला भनेपछि उनले भनिन्, हजुरले चिन्ता मान्नै पर्दैन, ल भोलि मलाई हजुरले दरबारमा लिएर जाने, अनि त्यस पछाडिबाट यसको उत्तर म राजालाई सजिलैसँग दिन्छु भनेपछि मन्त्रीले सोचे, अब यो नानीले के भन्ने होली, यो छोरीले यति कलिली उमेरकी, यसले के गर्ली, जे होला आखिरी अब जे होला यसले भनिसकेपछि केही न केही त पार लाग्ला भनेर उनले पनि सोचे। त्यो बेलुका उनी आरामसँग सुते। उनले छोरीले राम्रो सम्झाइन्, पिताश्री अब हजुरले चिन्ता लिनु पर्दैन, म महाराजको चित्त अवश्य बुझाउनेछु, हजुरले शङ्कै मान्नु पर्दैन, ढुक्क भएर सुति बक्सियोस्, आज मिठो मसिनो पनि खाइबक्सियोस्, आरामसँग सुति बक्सियोस् मेरो पिताश्री, हजुरले किन चिन्ता लिने भनेर राम्रो सम्झाइन्, बुझाइन्। बडो बुद्धिमानी रहेछन् उनी, उमेरमा सानै भए पनि बुद्धिमा ठुली रहेछन् उनी। अनि आफ्नी प्यारी छोरीले सम्झाइसकेपछि बाउलाई पनि बडा खुसी लाग्यो। ल हुन्छ नानु, त्यसो भए भोलि जाउँ है त। हस्, बेलुका खानपिन गरे, सुते। यत्रो दिनदेखिको चाहिँ 6 दिनदेखिको त्यो निन्द्रा, थकाइ, सारा पीडाहरू उनलाई कति थिए होलान्। त्यस दिन आनन्दसँग त्यो मन्त्री पनि सुते। भोलिपल्ट उज्यालो भयो। त्यहाँबाट ठिक समयमा दरबारमा छोरीलाई लिएर मन्त्री पुगे। अनि राजाका अगाडि पुगे। राजाले सोधे, मन्त्रीजी के भयो, मेरो उत्तर आयो त? आयो सरकार। के रहेछ अब मलाई हजुरले बताइदिनु पर्छ। ल बताइदिनुहोस्, कसरी बताउने भनेपछि सरकार अब यस्तो कुरा हजुरले जानेको कुरा, जान्न चाहेको कुरा, अब यो त धेरैजना मान्छेलाई बोलाउनु पर्यो, राख्नु पर्यो, सबैका अगाडि न बताउनु पर्ने होला, म बताइदिन्छु भने उनले त्यहाँबाट सबै ठुलो राजसभा बस्यो। बसिसकेपछि अब उत्तर सुन्न सबै लालायत भए। राजालाई त झन् उत्सुकता जागेको छ, अब मैले यसको उत्तर पाउँछु कि पाउँदिनँ। अनि ल भन्नुहोस् त मन्त्रीजी अब के हो त यो यसको उत्तर भनेपछि राजाले सर्लक्क देखाइदिए त छोरीपट्टि, सरकार यसको उत्तर यी नानीले दिन्छन्, मैले दिने होइन। यिनले दिन्छन्, यी को हुन्? यी मेरी छोरी हुन्। आमै, यस्ती सानी नानीले मन्त्री के कुरा गरेको? यस्ता केटाकेटीले पनि उत्तर दिन सक्छन्? के हो यो? त राम्रो त चाला भएन। हिजो अस्ति नै मलाई भनेको भए हुन्थ्यो बरु।
यो केटाकेटी ल्याएर मलाई केही छकाउन खोजेको, केटाकेटीलाई ल्याएर राखेपछि सरकारले केही गरिबक्सन्न, त्यसैले मेरो पद पनि जोगिन्छ, अब मलाई केही हुँदैन भनेर अनिखेर चाहिँ ल्याएर यसो गर्न खोजेको, यो त राम्रो हुँदैन भनेपछि मन्त्रीले हात जोडे, सरकार त्यो कदापि होइन, ठिकै छ मेरी छोरीको उत्तर हजुरले सुनिबक्सेला भनिसकेपछि राजा चट्ट माथि राज आसनमा बसे, उच्च ठाउँमा बसे, वरिपरि सारा मान्छेहरू भाइ भारदार मन्त्री लगायत अब त्यत्रो कुराहरू चाहिँ सुन्नु छ। अनि मन्त्रीले उत्तर दिने भनिसकेपछि हिजो अस्तिदेखि नै गाई गुई चलेको थियो, यस्तो किसिमको चाहिँ सरकारले आज्ञा भएको छ रे भनेर सबैले थाहा पनि पाइसकेका थिए, सबै उत्सुक पनि थिए, अरूलाई पनि सुन्न बडो इच्छा थियो, राजालाई मात्रै होइन। यी त बडो महत्त्वपूर्ण कुराहरू छन् दर्शक महानुभावहरू। धेरैजना मान्छे अब के राजसभा न हो, अनि ठुलो ठाउँमा चाहिँ सबैजना जम्मा भइसकेपछि ल अब के हो त उत्तर सुनौ भनेर तिनी छोरीलाई, अनि राजाले भने नानी ल बताऊ अब के हो भनेर भनिसकेपछि उनलाई तल एउटा चकटी ओछ्याइदिएको थियो भैमा, सरकारमाथि अरू पनि त्यसै गरी बसिरहेका थिए। अनि जब उनी बसिन्, सरकार म हजुरलाई त यो उत्तर बताइदिन्छु, तर मलाई उत्तर बताउनुभन्दा अगाडि मलाई दुध खान मन लागेको छ, मिठो दुध ल्याइदिनु होला, 1 ग्लास दुध ल्याइदिनु होला भनेर पो उनले भनिन्। अब राजा झन् अलमल्लमा परे, ल केटाकेटी भनेको यही त हो, कहाँ उत्तर बताउने बेलामा दुध खान खोज्छिन्। तै पनि केही कुरा थिएन, गर सर्लक्कसँग अनि दुध ल्याइदिए, ठुलो ग्लासमा लिएर आए। आइसकेपछि ती नानीको अगाडि राखिदिइसकेपछि अनि ल नानी अब दुध खाऊ, त्यस पछाडि यसको उत्तर मलाई देऊ भनिसकेपछि यसो हेरिन् उनले त्यो ग्लास, अनि दुध हेर्दै राजाको मुख हेर्दै, दुध हेर्दै राजाको मुख हेर्दै, दुध हेर्दै राजाको मुख हेर्दै गरेपछि राजा चकित परे, होइन यो के गरेको, समय बिताउन मात्रै खोजेको हो क्या हो भनेपछि नानी के गरेको यो भनेपछि उनले भनेछन्, सरकार मलाई त यो दुध मात्रै होइन, अब मलाई त यो दुधमा भएको घिउ खाने पो इच्छा भयो, मलाई त घिउ खाने इच्छा भयो, यही दुधबाट हजुरले मलाई घिउ दिनुपर्छ, म यसमा भएको घिउ खान्छु भनेर भनिन्। तुरुन्त दिनुपर्छ, म हेर्नुहोस् म कन्या छु, म रिसाएँ भने हजुरको राज्यमा पनि राम्रो हुनेवाला छैन, तपाईँले मलाई तुरुन्तै दिनु पर्यो, यो दुधबाट घिउ मलाई दिनु पर्यो, होइन भने ठान्नुहोला कन्याहरूलाई, स्त्री जातिहरूलाई जहाँ इच्छा पुर्याइँदैन, सकारात्मक कामहरू, सकारात्मक कुराहरूमा अथवा उनीहरूले भनेका राम्रा कुराहरूलाई इच्छा पुर्याउँदैन भने त्यो राज्य पनि खत्तम हुन्छ, त्यो राज्यलाई राज्य भन्न सकिन्न। नारी जातिको बडो कदर गर्नुपर्छ, त्यसमाथि पनि म त कन्या नै छु, सानै छु, अब मेरो चाहना हजुरले पुरा गर्नुपर्छ, यो पुरा गर्नुहोस्, म हजुरको उत्तर अनि मात्रै दिन्छु भनेर अब उनले पनि ट्याक्क त्यो प्रश्न राखिदिन्। राजाले भने तिमीले के कुरा गरेकी नानी, अहिले तत्कालै तिमीलाई मैले यो दुधबाट चाहिँ अनि घिउ खुवाउन सक्छु त, सक्नु पर्यो, तपाईँ राजा होइन, ल खुवाउन सक्नुहुन्न भने देखाइदिनुहोस् न त, त्यसो भए घिउ मात्र देखाइदिनुहोस्, मलाई केही फरक पर्दैन, यो दुधमा घिउ कहाँनिर छ मलाई यति मात्र देखाइदियो भने जे गरौँला गरौँला भनेर जब उनले ढिपी गरिन्, राजा बडा चकित भए, होइन यिनले के भने कि होलिन् भनेर अनि सोध्दै गइसकेपछि अनि उनले भनिन्, सरकार कि त जान्नु पर्यो कि त नभए अब मलाई आएन, मलाई यो सिकाइदेऊ भन्नु पर्यो नि त, म सिकाइदिउँला। उनले भने ल नानी मैले जानिनँ यो कुरा, मलाई सिकाइदेऊ भनिसकेपछि अनि उनले टक्कसँग भन्न थालिन्, तपाईँले मलाई कतिखेर यो घिउ चाहिँ खान दिन सक्नुहुन्छ त, त्यसो भए खान दिन सक्नुहुन्छ? सक्छु। कतिखेर दिन सक्नुहुन्छ भन्दा यो कुरा त सजिलै छ नि, हेर दुधलाई पहिले जमाउनु पर्यो, दही बनाउनु पर्यो, दही बनाएपछि अनि त्यसलाई चाहिँ मथ्नु पर्यो, अनि मथिसकेपछि बल्ल त्यसबाट घिउ निस्कन्छ, अनि पो खान पाइन्छ त, त्यसै त कहाँ खान पाइन्छ त भनेर उनले भनेपछि
अनि ती नानीले भनेछन्, हो सरकार, हजुरको उत्तर आइसक्यो। हजुरले जुन खोजेको उत्तर थियो अब यही हजुरले प्राप्त गरिसक्नुभयो। कसरी? राजाले सोधे। सरकार, ईश्वर कहाँ बस्छन् अथवा कसरी देख्न सकिन्छ र ईश्वरले के गर्छन् भन्ने कुरा हजुरका प्रश्न होइनन् त भन्दाखेरि, तपाईले यो दुधमा मैले तपाईलाई घिउ देखाइदिनुस् भने तपाईले देखाउन सक्नु भएन, तर त्यो दुधमा घिउ व्याप्त भएर रहेको छ, तर हामी देख्न सक्दैन। अघि हैन, यदि दुधमा घिउ नभइदिएको भने त दहीमा अथवा मत्थाखेरि त्यो घिउ आउनेवाला थिएन। त्यसैले यो संसारमा ईश्वर जसरी दुधमा घिउ व्याप्त भएर रहेको छ तर जसरी देखिन्न, छनलाई छ देखिन्न, त्यसै गरी संसारमा भगवान व्याप्त भएर रहेका छन्, त्यो देख्न सजिलै सकिन्न। अब देख्न कसरी सकिन्छ त? तपाईको दोस्रो प्रश्न, कसरी देख्न सकिन्छ? तपाईले अघि नै बताइदिनु भयो कि त्यसलाई दही जमाउनु पर्छ, अनि मोही पार्नु पर्छ, मथ्नु पर्छ, अनि मात्रै घिउ देख्न सकिन्छ भने जस्तै ईश्वरलाई देख्नु पनि त्यस किसिमका आचरण गर्नुपर्छ, प्रक्रिया पुर्याउनु पर्छ। म यसै ईश्वरलाई देख्न पाऊँ, कहाँ हुनुहुन्छ भनेर देख्न सकिन्न। त्यसको विधि विधान अर्थात् आचरण चाहियो। आचरण हामीले जुन व्याख्या गर्दै आएका छौँ नि मानव धर्मको, त्यस्तै आचरणहरू हामीले अवलम्बन गर्नुपर्छ। ईश्वरलाई देख्ने पनि आचरण हुन्छ, अनि त्यो आचरण गरिसकेपछि मात्रै ईश्वरलाई देख्न सकिन्छ, अथवा त्यो प्रक्रियामा जानुपर्छ, सिस्टमभित्र पस्नुपर्छ, ट्र्याकभित्र पस्नुपर्छ। अहिलेको भाषा भन्दा यही नै हो, सिस्टम डेभलप गर्ने भन्छौँ नि हामी, हो त्यो भनेको के रहेछ भने जुन चिजलाई पाउनु छ त्यसैभित्र पस्नु पर्यो, त्यही तरिका अवलम्बन गर्नु पर्यो। त्यसैले महाराज हजुरले भने जस्तै अब आचरण हजुरले त्यही किसिमको गरेपछि ईश्वरलाई सजिलैसँग देख्न सकिन्छ। दुईटा उत्तर आए हैन महाराज? हो। अब त के बाँकी रहेर भन्दा राजाले भने, मेरो अझै एउटा प्रश्न बाँकी छ, ईश्वरले के गर्छन् त्यसको उत्तर खै त भनेर सोधेपछि, यसको पनि उत्तर हजुरलाई चाहियो। हजुर राज सिंहासनमा बस्नु भएको छ, अथवा तपाईँ त्यत्रो एउटा राजा बस्ने आसनमा बस्नु भएको छ र मलाई सोध्दै हुनुहुन्छ, यसको उत्तर पनि म दिउँ? दिनुहोस्। अब उनले आदरार्थी शब्द प्रयोग गरिसके राजाले, अनि ती सानी कन्याले भनिन्छन्, सरकार, संसारमा गुरु ठुलो हुन्छ कि चेलो ठुलो हुन्छ? राजाले उत्तर दिए त बडा सजिलो उत्तर छ, गुरु ठुलो हुन्छ। त अहिले मलाई हजुरले जुन जुन प्रश्न सोध्नु भएको थियो, तपाईको मनमा जुन जुन प्रश्नहरू थिए तिनको उत्तर मैले दिएँ भन्दा हजुर ठुलो कि म ठुलो? राजा बडो अभाग भए। बाफरे बाफरे बाफरे, पक्कै म ठुलो होइन, म ठुलो होइन। को ठुलो त? तपाईँ नै ठुलो हुनुहुन्छ, ठुली हुनुहुन्छ। त्यसो भए सरकार, अब यदि म ठुली हो भने हजुर त्यति राम्रो आसनमा, त्यति उच्च आसनमा बस्नुभएको छ, म यति तल बसेकी छु, त्यो आसनमा बस्नुपर्ने कसले रहेछ र यहाँ बस्ने कसले हो त? सुहाउँछ। गुरुलाई तल राखेर चेलाले माथि बस्न सुहाउँछ? राजा बडो नतमस्तक भए, सुहाउँदैन। त्यसो भए के गर्ने त? राजा जुरुक्क उठेर आए, ती कन्यालाई समाते लगे, आफ्नो आसनमा बसाले, अनि आफू तल बसे र फेरि सोधे, अब मेरो उत्तर खै? तपाईको उत्तर आइसक्यो महाराज। ईश्वरले चाहे एकैछिनमा के हुँदो रहेछ, के हुँदो रहेछ, के हुँदो रहेछ। अघिसम्म तपाईँ त्यो आसनमा हुनुहुन्थ्यो, म यहाँ थिएँ, आज ईश्वरको कृपा भयो, म यो आसनमा बसेँ, तपाईँ म बस्ने आसनमा आउनुभयो, म तपाईँको आसनमा आइसकेँ। यो कसले गर्दा हो? ईश्वरले गर्दा। त्यसैले ईश्वरले चाह्यो भने एक निमेषमा कहाँबाट कहाँ कसलाई पुर्याइदिन्छ केही थाहा हुँदैन। महाराज हजुरको चित्त बुझ्यो भनेपछि राजाले पाउ परे, कन्याको पाउमा परेर उनले ढोक दिए। उनले भने, धन्य धन्य, मेरा आँखा खोलिदिनु भयो आज तपाईँले।
वास्तवमा मैले जुन प्रश्न राखेका थिएँ यी त राम्रै रहेछन् र यसको उत्तर पनि मैले पाएँ भनेर अनि यथायोग्य सम्मान गरेर मन्त्रीलाई पनि धन्यवाद दिए। ती मन्त्रीकी छोरीलाई पनि बडो सम्मानका साथ अनि बिदा गरे र उनको मनमा पनि आएको जुन जिज्ञासा थियो त्यो पनि शान्त भयो, उनी पनि खुसी भए। एउटा प्रेरक प्रसङ्ग। त हामी पनि त्यस्तै छौँ। वास्तवमा ईश्वर खोज्न हामीले चाहिराखेका छौँ, तर हाम्रो विधि विधान छैन, हामी प्रक्रियामा पुग्दैनौँ र ती सानी नानीले बताएको उत्तरले राजा चकित भएर ईश्वरलाई भेट्ने कसरी हो, कहाँ बस्छन्, त्यो ठाउँ कहाँ हो र ईश्वरले के गर्छन् भन्ने कुरा, तिनै कुराको चाहिँ तिनटै प्रश्नको उत्तर पाए जस्तै हामी पनि आज ईश्वरकै खोजीमा छौँ, तर तरिका जानेका छैनौँ। त्यो तरिका जान्नका लागि आफूभन्दा जेठासँग गएर मात्रै हुन्छ भन्ने कुरा पनि होइन। आफूभन्दा सानाबाट पनि ज्ञान प्राप्त गर्न सकिन्छ, पुरुषबाट मात्रै ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने होइन, महिलाबाट पनि प्राप्त गर्न सकिन्छ। अनि उमेर पुगेकासँग मात्रै पाइन्छ होइन, साना कलिला केटाकेटीबाट पनि हामी पाउन सक्छौँ। दत्तात्रेयले 24 गुरु थाप्नु भएको थियो नि, कारण यही त हो। त्यसैले यो प्रेरक प्रसङ्गलाई अहिलेलाई यहीँ बिट मारौँ, किनभने हामी मानव धर्ममा लागिराखेका छौँ। लाग्छ यी तीनटा प्रश्न हामी सबैका प्रश्न हुन् र यी तीनटा प्रश्न सोध्ने राजा हामी सबै राजा हौँ अथवा उच्च व्यक्ति हौँ, जो हामी अभिमान गर्छौँ म ठुलो त्यो सानो भन्ने किसिमको भाव राखेर अगाडि बढ्छौँ। आखिरमा गएर ती नानीलाई उच्च आसनमा राखेर आफू तल आए जस्तै हामीले पनि आफूभन्दा जान्नेलाई कदर गरेर उच्च आसनमा राखेर अथवा जान्नेको सम्मान गर्न सिक्यौँ र सक्यौँ भने हामीले पनि हाम्रो जीवनमा यस्ता धेरै महत्त्वपूर्ण कुराहरू जान्दछौँ। त्यसका लागि उमेरले छेक्दैन, जातले छेक्दैन, वर्गले छेक्दैन, यी हरेक कुराहरू छन्। ज्ञान भन्ने कुरा विचित्रको छ। यही कुरालाई यो प्रेरक प्रसङ्गले हामीलाई बताइदिन खोजेको छ। दर्शक महानुभावहरू, त अब हामी लागौँ मानव धर्मपट्टि। मैले यो प्रेरक प्रसङ्ग ल्याउनुको कारण नै के हो भने हामीले ईश्वरलाई अन्तिममा गएर हामीले ईश्वरलाई भेट्नु छ, प्राप्त गर्नु छ, त्यो परम सुख प्राप्त गर्नु छ। त्यो दुधमा भएको घिउ झिके जस्तै यो संसारभित्र भएका ईश्वरलाई हामीले देख्न सक्नु छ। देख्न सक्यौँ भने जताततै ईश्वर सर्वव्यापी हुनुहुन्छ, तर हाम्रो त्यो देख्ने दृष्टि कमी छ, दृष्टिमा कमी छ। त्यो दृष्टिको सृष्टि गऱ्यौँ भने भगवानको वृष्टि अवश्य हुनेछ। र मानव धर्मले हामीलाई यही कुरा सिकाइदिरहेका छन्, तरिका सिकाइदिरहेका छन्। हे मनुष्य हो, तिमीहरू पनि अन्तिममा गएर भगवत प्राप्ति गर। तिम्रो मनुष्यको अन्तिम लक्ष्य भनेकै मोक्ष प्राप्ति हो। त्यो मोक्ष भनेकै ईश्वर प्राप्ति हो, परमानन्दको प्राप्ति हो। त्यसैले त्यो प्राप्त गर्नका लागि तिमीले यस्ता यस्ता कामहरू गर भनेर जुन बताउँदै थियो, त्यसैलाई आज पनि हामी जोड्दैछौँ। मानव धर्मका हाम्रा महत्त्वपूर्ण पक्षहरू के हुन्? यी मानव धर्म त्यस्ता धर्म हुन् जसले हामीलाई पूर्ण मानव बनाउँछ, हामीसँग भएको दानवतालाई हटाएर मानवता प्रदान गर्छ। हामी अहिले मानव जस्ता देखिन्छौँ तर पूर्ण मानव बनेका छैनौँ। हामी भित्र त्यो दानवीय तत्त्व छँदैछ। दानवीय तत्त्व हरेकसँग छ, किनभने दानवीय तत्त्व भनेकै अर्कालाई दुःख दिनु, अर्कालाई मार्नु अनि खानु, अर्काको सम्पत्ति लुट्नु, अर्कालाई पीडा दिनु। पर पीडा जुन छ नि, यी भनेका दानवीय तत्त्व। ईर्ष्या गर्नु, अर्काले गरेको देखेर डाह गर्नु, यी दानवीय तत्त्व हुन्। अर्काको भलो नचाहनु, यी दानवीय तत्त्व हुन्। हामी छैन भन्छौँ नि, तर हेर्नु त हामीभित्र कसरी लुकेर बसेका छन्। यी दानवीय तत्त्व पनि हामीभित्र अत्यन्त नसामा लुकेर बसेका छन्। यिनलाई नहटाएसम्म र ती नसामा दानवीय तत्त्वलाई नघुसाएसम्म हामीले ईश्वरलाई प्राप्त गर्न सक्दैनौँ अथवा पूर्ण मानव हुन सक्दैनौँ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण ज्ञान हो। त यही क्रममा आज हामी अब अर्को मानव धर्म के हो त? त्यसो भए जुन बुँदाले गर्दा हामी पूर्ण मानव हुनमा हामीलाई सहयोग पुर्याउँछ, त्यतातिर अब हामी फेरि लागौँ।
आजको महत्त्वपूर्ण बुदामा के आउँछ भने हामीले भन्दै भन्दै 1 2 3 4 5 6 गर्दै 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 हामी 17 नम्बरसम्ममा आइसकेका छौँ। आज हामी 18औं नम्बरमा आइपुगेका छौँ र त्यो हो विपर्यय हेक्सा। यो बुदा हो विपर्यय हेक्सा भनेको के होला? यो त संस्कृतमा छ। यसले भन्न खोजेको कुरा के होला? अब हामीले बुझ्नु पर्यो। यसको अर्थ हो तिमीले कुनै पनि कर्म गर्दा त्यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष दुईटै विचार गरेर मात्रै तिमी कर्म गर। अन्धाधुन्द तिमी कुनै काम नगर, बुद्धि नपुर्याइकन, नसोची नबुझी काम नगर। ब्ल्यान्ड भएर भन्छौँ नि, ब्ल्यान्डली मैले त गरिदिएँ भन्छौँ नि हामी। अन्धाधुन्दमा मैले गरिदिएँ कुनै काम। किन गरेँ? बुझेर गरेँ, मैले ब्ल्यान्डली गरिदिएको, बुझ्दै नबुझिकन गरिदिएको। अहिलेको हेर्नु त युवा पुस्तालाई सोधौँ न, ब्ल्यान्डली ठोकिदिएँ मैले त भनिदिन्छ। त्यसैले धर्मले के भन्छ भने हामी हरेक कर्म गर्छौँ। हरेक कर्म गर्दा त्यो कर्मको सकारात्मक पक्ष के होला भनेको यसले मलाई कति फाइदा पुर्याउँछ, यसले कतिलाई सहयोग पुर्याउँछ, यो काम गर्दाखेरि कतिको भलाइ हुन सक्छ, अथवा यो कामले मलाई नै कति जीवनमा शान्ति देला, मेरो उन्नति र प्रगतिमा यो कर्मले मलाई कति सहयोग पुर्याउला, मेरो समृद्धिमा यो कर्मले कति टेवा देला भन्ने कुरा पनि सोच्नु पर्यो। र त्यही कर्म गर्दाखेरि कतिलाई असर पर्ला, यसले कतिलाई नराम्रो प्रभाव पार्ला र भोलि गएर यसले अरू पनि केही खराबी कुरा जन्माउने हो कि भनेर यसरी बडो विचार गरेर हामी अगाडि बढ्यौँ भने, हामीले कर्म गरेका बखत यस्तो सोच्यौँ भने हाम्रा कर्महरू कहिल्यै पनि कुकर्म बन्दैनन्। हाम्रा हात, हाम्रो मन कहिल्यै पनि त्यो कुकर्मतिर लाग्दैन। किनभने हामी त काम गर्छौँ तर त्यसको रिजल्ट, नतिजा, परिणाम, असर के हुन्छ भन्ने कुरातिर हामी लाग्दैनौँ। चारैतिर सिंहावलोकन हुनु पर्यो। राजा परीक्षित जस्तै परीक्षित चारैतिर हेर्नु पर्यो। चारैतिर तल माथि यताउता जहाँसुकै होस् त्यसको हरेक पक्ष केलाएर मात्रै हामीले काम गर्नुपर्छ र ती कामले हामीलाई उन्नति र प्रगतिको शिखरमा पुर्याउँछन् र तिनै कर्मले मात्रै हामीलाई ईश्वर प्राप्ति गराउँछन् र तिनै कर्मले मात्रै हामी पूर्ण मानव बन्न सक्छौँ भन्ने कुरा यो विपर्यय हेक्सा भन्ने बुँदाबाट हामी थाहा पाउन सक्छौँ। अब हामी एकछिन आफैलाई सोचेर आँखा चिम्लौँ त हामीले गरेका काममा कति त्यसरी सोच्छौँ होला। यदि सोच्छौँ भने हाम्रा कामले कहिल्यै पनि न अरूलाई असर गर्छ न आफूलाई असर गर्छ र सबैले भन्छन् तपाईले यसो भनिदिनु भएको थियो र नै म यो कामबाट यस्तो दुर्घटनाबाट म बचेँ, नत्र त म त खाडलमै पर्ने रहेछु नि हजुर। हजुरले नबताइदिएको भए त मेरो त डामाडोल हुने रहेछ त स्थिति। कति हामी भन्छौँ, कतिले हामीसँग भन्छन्। भित्र दिलैदेखि एकदम सम्झेर बुझेर कर्म गर्ने बानी बसाल्यौँ भने ती कर्मले हामीलाई एकदम माथि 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 उठाउँदै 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 लान्छन्। यस्ता कर्मले सबैको भलो गर्छन्, सबैको भलाइ हुन्छ यसरी हामीले गर्ने कर्ममा। त्यसैले कर्मको सकारात्मक र नकारात्मक असर अथवा प्रभावलाई हेरेर काम गर्नु मानवको अर्को कर्तव्य हो, अर्को धर्म हो भनेर यहाँ बताइएको छ। कति राम्रो मुद्दा छ। हामी त आवेशमा आएर कहिलेकाहीँ काम गर्छौँ, निर्णय गर्छौँ, अघि निर्णय गर्छौँ। त्यसैले त्यस्तो नगरौँ। हाम्रो त एउटा उखानै छ नि, बिसौलीको जिब्रो फड्कार्नुभन्दा धार्नीको टाउको हल्लाउने जाति भन्ने एउटा उखान छ नि, हैन? यी कुराहरूमा के हो भने बडो विचार गरेर मात्रै अगाडि बढ है, त्यसै तिमी नबढ भन्न खोजेको त हो। त यो
आफूले गरेको कर्मको सकारात्मक र नकारात्मक प्रभावलाई विचार गरेर कर्म गर्नु पनि मानवको एउटा धर्म नै हो, मानव जीवनको एउटा महत्त्वपूर्ण अङ्ग हो। र अर्को छ अब आयो मौनम भनेको शान्त रहनु, चुप्प लाग्नु। चुप्प लाग्नु, चुप्प लाग्नुले के बुझायो त? बोल्दै नबोलिकन बस्नु पक्कै भनेको होइन, धेर नबोल चाहिँ भनेको हो क्या। धेर चाहिँ नबोल भनेको अहिले भर्खर भनियो नि, बिसौलीको जिब्रो फड्कार्नुभन्दा धार्नीको टाउको नै हल्लाउन जाति भने जस्तै हो। कसैको हुन्छ बोल्दा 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 यति बोल्छन् थाहै छैन, काम लाग्ने कुरा कति बोल्छन् थाहा हुन्न, तर सबैको भलाइ हुने कुरा थोरै बोल, तर राम्रो बोल, उपयुक्त कुरा बोल, सारयुक्त कुरा बोल, नत्र भने तिमी चुप्प लाग। आफूले नजानेको कुरामा, आफूले नबुझेको कुरामा बोल्नु ठिक हुँदैन। जानेको छैन भने जानेको छैन भन्ने नि, तर सबै विषयमा मै ज्ञाता हुँ भनेर बोल्दै जान थाल्यो भनेदेखि अब कहाँ के बोल्नु पर्ने हो त्यो कुरा थाहा हुन्न। किनभने मान्छे सर्वज्ञाता कोही हुन सक्दैन, सर्वज्ञ कोही हुन सक्दैन। तर यहाँ त हाम्रो के छ भनेदेखि केही पायौँ भने मै हुँ सर्वज्ञ, मैले शिक्षाको क्षेत्र पनि जानेकै छु, स्वास्थ्यको क्षेत्र पनि जानेकै छु, सञ्चारको क्षेत्र पनि जानेकै छु, अर्थनीतिमा, राजनीतिमा, कूटनीतिमा, धर्मनीतिमा, समाजनीतिमा, ओहो कुनै कुरामा नजानेको भनेको केही छैन भन्ने जस्ता पनि हामी छौँ। हामीले त्यस्तो व्यवहार गरिराखेका हुन्छौँ, तर हामी के जान्दैनौँ भने कसैलाई केही भन्नु पर्यो आउँदैन भने आउँदैन भन्न जान्दैन। त्यो भन्दाखेरि सानो पो भइन्छ कि भन्ने लाग्छ हामीलाई, र हामी बोल्न थाल्छौँ। त्यसरी होइन, नजानेका कुरामा तिमी मौन रहू, मौन रहन सिक, अनि मात्रै तिम्रो कल्याण हुनेछ। किनभने तिमीले भनेका कुरालाई सोध्ने मान्छेले त होला यही भनिदिन्छ गरिदिन्छ, तर तिमीले उल्टो कुरो बताइदिएका रहेछौ भने के होला? कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भने जस्तै हुन्छ। नजानिकन नबुझिकन तिमीले केही कुरा बोल्नुहुन्न, बरु जानिन, मलाई आउँदैन, यो अरूलाई नै सोध्नुहोस् भनिदिनु धेरै राम्रो हो। त्यस्ता कुरामा नबोल्नु राम्रो हो, मौन रहनु राम्रो हो, चुप्प लाग्नु राम्रो हो। बग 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 गरेर जिब्रो फड्कारेर मै जान्ने हुँ भन्ने भावना नराखिदेऊ। यो बुदाले मै मात्रै बाठो छु, मै मात्रै जान्ने हुँ भन्ने भावना नराख। तिमी चुप लाग्न पनि सिक, किनभने चुप लाग्नु पनि ठुलो गुण हो, ठुलो धर्म हो। त्यसैले हे मनुष्य हो अथवा हामी जो मानव छौँ, हामी मानिस छौँ, हामीले त्यो गुण आफूमा विकास गर्नु पर्यो। आउँदैन भने आउँदैन, नआएपछि त के हुन्छ? नआउनु ठुलो कुरो होइन नि, सिक्न पाइन्छ। आएन त कसैसँग गएर सिकौँला, लौ न मलाई यो कुरो आएन हजुरले बताइदिनु पर्यो भनेपछि त कुनै कुनै विद्वानहरूले, विज्ञहरूले त अवश्य बताइदिन सक्नुहुन्छ। त्यो पनि सिकाउन खोज्ने विद्वानले मात्रै, सबै विद्वानले पनि भन्न सकिन्न। विद्वान मात्रै भनेर पनि हुँदैन, एक थरी विद्वान हुन्छन् बडो घमण्डी पनि हुन्छन्, जसले जानेको कुरालाई बताउन बडा गाह्रो मान्छन्। ओहो त्यो उनीहरूको मुख नै खोल्नका लागि नै के टक्राउनु पर्ने जस्तो हुन्छ। एक थरी विद्वान बडो सरल हुन्छन्, जानेको कुरा भली भाँति सिकाइदिन्छन्। त्यस्ता विद्वान पो विद्वान, जानेको कुरालाई नसिकाउने विद्वान विद्वान होइन। त्यो त घमण्डी हो, मूर्ख हो। त्यस्तालाई हामीले विद्वान भन्न सक्दैनौँ। विद्वान त नम्र हुन्छ, किनभने विद्याको पहिलो लक्षण नै नम्रता हो। विद्या ददाति विनय, विद्या नजानिकन विद्वान बन्दैन। जसले विद्या जानेको छ त्यही नै विद्वान हो। अब विद्वानको लक्षण नै के हो? विद्या ददाति विनयम। त्यो नम्रता यदि उसमा छैन भने त्यो देखावटी विद्वान हो। त्यसलाई चाहिँ सोध्नु पनि बेकार छ, त्यसबाट भनेका कुराहरू कति आउलान् त्यो पनि शोचनीय नै छ। त्यसैले तिमी त्यो पनि विचार गर र मौनम रहन सिक, अर्थात् चुप्प लाग्न सिक। यसैमा तिम्रो कल्याण छ भनेर पनि हाम्रो शास्त्रले हामीलाई पूर्ण मानव हुनका लागि अर्को एउटा मुद्दा, अर्को एउटा औषधि थपिदिएको छ।
त दर्शक महानुभाव, हामी पनि यी सबै कुराको पालना गर्नतिर लागौँ है। यो भन्नु र सुन्नुमा मात्रै सीमित छैन, यताबाट सुन्यो यताबाट उडाइदियो मात्रै होइन, त्यसलाई चाहिँ भित्र मनमा लिएर जीवनमा कार्यान्वयन गर्न सकिएन भने त्यो त्यति लाभदायी बन्दैन। यसलाई फलदायी बनाउनु पर्छ, फलदायी बनाउनु पर्छ, यसबाट फल लिन सक्नुपर्छ, यसको असर हामीलाई पर्नुपर्छ र हामी सुध्रिनुपर्छ, अनि मात्रै यी कुराहरू हाम्रा लागि उपयोगी बन्न सक्छन्। अब त्यसै गरी अर्को छ जुनहरू त्यही नै राम्रा छन्। हामीले अहिलेसम्म आउँदाखेरि यति कुरा गऱ्यौँ। अब आयो आत्मविमर्शनम। आहा, अब झन् महत्त्वपूर्ण कुरो आयो आत्मविमर्शनम। माने आत्मविमर्शनमको अर्थ आत्माको चिन्तन गर। त्यो आत्माको चिन्तन गरेनौ भने तिमीले परमात्मा भेट्न सक्दैनौ, किनभने यो आत्मा त गएर परमात्मासँग मिल्न सक्छ, मिल्छ नै, त्यहीबाट आएको छ, यो त्यही परमात्मासँगै जोडिएर आएको छ यो। त्यसैले यो आत्मा, यो जीवात्मा जसलाई हामी भन्छौँ, त्यसको बारेमा अत्यन्त सोच। जब तिमी त्यसलाई सोच्न थाल्छौ, त्यस पछाडि त अनि बल्ल तिम्रो जीवन चक्रमा परिवर्तन आउँछ। त्यो नसोचुन्जेली तिम्रो जीवन चक्रमा परिवर्तन आउँदैन। त यो सोच्नु भनेको के हो त? कसरी सोच्ने त भन्दा हाम्रा कविहरूले बताइदिए नि। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। बस यति हो, सजिलो भाषामा मिठा शब्दमा भन्दा आत्मविमर्शन भनेको यही हो। म कसरी यो संसारमा आएँ होला, कुन पुण्यको प्रभावले गर्दा आएँ होला, त्यसमाथि पनि संसारमा त आएँ म मनुष्य नै भएर पनि कसरी यो जन्म लिन सकेँ होला, मनुष्य नै भएर पनि मैले यत्रो सोच्न सक्ने अवस्थामा म रहेँ होला, अथवा म सबै कुराले परिपूर्ण छु, हरेक कुराले म पूर्ण छु। अब मैले यस्तो बेलामा पनि मेरो जन्मको उद्देश्य, म जन्मनुको उद्देश्य, मैले गर्नुपर्ने कर्तव्य र मैले जाँदाखेरि यो संसारलाई छोडेर लाँदाखेरि के लाने हो, बसुन्जेली मैले कस्ता कस्ता ज्ञानहरू यहाँ सबैलाई दिने हो, भगवानका उपदेश र आरतीलाई मैले कसरी बाँड्ने हो। भगवानले त त्यही भन्नुभएको छ, मेरो परम भक्त त त्यही हो जसले मेरा आरती र उपदेशलाई, मैले भनेका ज्ञानलाई जो बाँडिदिन्छ त्यही नै सबभन्दा परम भक्त हो भनेर त भगवान कृष्णले भनि नै सक्नुभएको छ गीतामा। त हामीले यो कुरा सोचेर अगाडि बढ्यौँ भने अनि बल्ल आत्मविमर्शन हुन थाल्छ। हामी अध्यात्म चिन्तन त्यतिखेर गरिरहेका हुन सक्छौँ र हाम्रो अध्यात्म चिन्तन पनि त्यतिखेर सार्थक बन्न सक्छ। आज हामी त्यो आत्मविमर्शनम नगर्दाखेरि नै हो संसारमा सबै गडबडी उत्पन्न भएको। जब आत्माको चिन्तन हुन थाल्छ नि, त्यस बेलामा मान्छेले के सोच्नु पर्छ भने मैले एक दिन यो संसार छोडेर जानु पर्दो रहेछ। यो आत्मा त मसँग, यो शरीरसँग धेरै दिन रहने होइन रहेछ। यो कुराको आपसे आप ज्ञान प्राप्त हुन थाल्छ। वासांसि जीर्णानि यथा विहाय, नवानि गृह्णाति नरो पराणि, तथा शरीराणि विहाय जीर्णान्, नन्यानि संयाति नवानि देहि। गीतामा हेर्नु त कति राम्रो भनेको छ। कृष्णजीले अर्जुनलाई भन्नुहुन्छ, हेर्नुहोस्, वासांसि जीर्णानि यथा विहाय, जसरी हामीले फाटेका लुगाहरूलाई फालेर नयाँ लुगा ल्याउँछौँ, नयाँ लुगा लगाउँछौँ, वासांसि जीर्णानि यथा विहाय, तिनलाई छोडेर हामीले नयाँ नयाँ लुगा लगाउँछौँ। नवानि गृह्णाति नरो तथा शरीराणि विहाय जीर्णान्। त्यसै गरी यो आत्माले पनि यो शरीरलाई जब उसले अब यो काम लाग्दैन है भन्ने ठान्छ, यहाँबाट निस्कन खोज्छ, ऊ जान्छ, यो यहीँ ढल्छ, ऊ त कहाँ जान्छ, परमात्मामासँग गएर मिल्छ। यो चाहिँ यही नै रहन्छ। आखिर के रह्यो त? बोल्दा बोल्दैको अहिलेको शरीर, अहिले हामी यसरी बोलिरहेका छौँ,
केही गरी यो आत्मा यो चेतन तत्त्व यहाँबाट उडेर गइदियो भने हामी तुरुन्तै यहीँ भुक्लुक्क ढल्छौँ अनि यति राम्रो सुगन्धित शरीर बिस्तारै गनाउन थाल्छ। कहाँबाट आउँछन्? झिगा भन्किन थाल्छन् अनि सबैले नाक थुन्न थाल्छन् त्यो वरिपरि आएर। एकैछिन कल्पना गरौँ त यो शरीर कस्तो छ। सास छौन्जेली प्राण छौन्जेली यति राम्रो छ, सबैको प्यारो छ, तर यसबाट यो आत्मतत्त्व भनेको यो चेतन तत्त्व जसले यसलाई सञ्चालन गरिराखेको छ त्यो फुत्त उडेर जाने बित्तिकै यो ढल्दिन्छ। ढलेपछि यो विकारमा परिणत हुन्छ अनि त्यहाँ त झिगा भन्किने गनाउने हरेक कुराहरू तुरुन्तै देखा पर्न थाल्छन्। यस्तो कुरालाई महसुस गरेर उसले के विचार गर्छ? जसले आत्मचिन्तन गर्छ भने आत्मविमर्शनम भनेको आत्माको बारेमा चिन्तन गर्नु, मनन गर्नु, उसको आवाज सुन्नु। किनभने आत्माले, भित्रको तत्त्वले, ब्रह्म तत्त्वले, त्यो चेतन तत्त्वले जहिले पनि राम्रो कुरा नै गर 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 भनिराखेको हुन्छ। हो त्यो आवाजलाई सुन्नु नै आत्मविमर्शन हो। भन्न त हामी भन्छौँ नि मेरो आत्माको कुरा तैँले बुझ्दै बुझिनस्, मेरो आत्माको आवाजलाई तैँले थाहै पाइनस्। हेर्नु त हामी सबैले भनिरहेका हुन्छन् मेरो मनको कुरो खै बुझिस् त तैँले, मेरो मनको कुरो बुझिदिएको भए यस्तो हुन्थ्यो त, मेरो मनको कुरो त बुझिनस्। हामी हाम्रै छोराछोरीलाई भनौँला, हाम्रै दाजुभाइ दिदीबहिनीलाई भनौँला अथवा बुवा आमालाई भनौँला, बुवा आमा हजुरहरूले मेरो आत्माको कुरा बुझिदिनु भएन, मेरो मनको कुरा बुझिदिनु भएन र पो यस्तो भयो त भन्न सक्छौँ। त्यसैले साँच्चै भित्री कुरो, रहस्यमय कुरो त कहाँबाट आउँदो रहेछ? त्यही आत्माबाट आउँदो रहेछ, आत्माबाटै आउँदो रहेछ। र त्यसको आवाजलाई सुनिदिनु, त्यसले भनेको कुरा बुझिदिनु र त्यसले गर भनेको कुरा गर्नु, नगर भनेको कुरा नगर्नु नै वास्तवमा आत्मविमर्शन हो, आत्माको चिन्तन हो। आत्माको चिन्तन गर्न थालेपछि त्यो एउटा यस्तो चिन्तन हो, त्यसको चिन्तन गर्न थालेपछि परमात्मा टक्क जोडिन आउनुहुन्छ। क्या जोडिन आउनुहुन्छ? हामीले धारामा पानी खोले जस्तो ट्याङ्की 3 तला 4 तला 5 तला 6 तला 7 तला माथि होला, तर तल रहेको धारो हामी खोलिदिउँ त माथिसम्मको पानी गुलुलुलु खुलुलुलुल्ल तल आइसक्छ। त्यस्तो जोडिएको हुन्छ यसको सम्बन्ध। किनभने आत्मा र परमात्माको सम्बन्ध सधैँ जोडिराखेको हुन्छ। हामीले जब आत्माको चिन्तन गर्छौँ, परमात्माको चिन्तन स्वतः हुन सक्छ। जसले आत्माको चिन्तन गर्छ त्यससँग परमात्मा सजिलैसँग खुसी भइदिनुहुन्छ। आज हामीलाई यो कुराको बडो खाँचो परेको छ। आत्माको चिन्तन गर्ने परिपाटी हाम्रो घरमा, हाम्रो समाजमा छैन, हाम्रो राष्ट्रमै पनि छैन। राष्ट्रले पनि धार्मिक कर्महरूका लागि अध्यात्मसँग सम्बन्धित क्रियाकलापलाई कति प्राथमिकता दिएको छ हामी हेरौँ न। अध्यात्मसँग मान्छेलाई लाग भन्ने किसिमको त्यो भावना दिएर कुन काम भएका छन्? यहाँ त जति काम हुन्छन्, विशेष गरी हाम्रा अहिलेको युगमा हेर्ने हो भने राजनीतिसँग सम्बन्धित, राजनीतिले प्रेरित भएर हामी काम गरिरहेका हुन सक्छौँ। ओहो मेरो सिद्धान्त यो हो, मैले यो गरेँ भने मेरा कार्यकर्ता घट्लान् कि, भोलि मलाई नेता नमान्लान् कि, हामीलाई यही मात्रै चिन्ता छ। त्यसो होइन। यदि हामीले गर्ने हो भने हेर्नुहोस्, तपाईँले राम्रो कुरा गरिदिनुहोस्, तपाईँका पछाडि जनता आफसे आफ पछि लाग्छन्, तपाईँले बोलाउनै पर्दैन। तपाईँ अलिकति चिनी लगेर राखिदिनुहोस्, कहीँ कमिलालाई बोलाउनु पर्दैन, झिगालाई बोलाउनु पर्दैन, मौरीलाई बोलाउनु पर्दैन, आफसे आफ आउँछन्। त्यहाँ लगेर चिनी गुलियो पदार्थ राखिदिनुहोस्। त्यस्तै हो, हामीले जब आत्मविमर्शन गर्न थाल्छौँ, आत्माको बारेमा यदि हामी सोच्न थाल्छौँ भने त्यो परमात्मा पनि सजिलैसँग जोडिन आउनुहुन्छ अनि हामीले सजिलैसँग त्यो खोजेको तत्त्व प्राप्त गर्छौँ। किन मान्छेको परम लक्ष्य भनेकै भगवत प्राप्ति हो। त्योभन्दा अरू कुनै छैन, कहीँ छैन, कुनै धर्ममा छैन। विश्वका कुनै धर्मले आराध्य देव जो छ, आफ्नो पूज्य जो छ, त्यसैको खोजी गरिरहेको छ। चाहे जुनसुकै धर्मका किताब हामी किन नपल्टाउँ।
त्यसैले भन्छ हाम्रो धर्मले आत्मविमर्शन गर। आत्मविमर्शन गर्यौ भने तिमीले बल्ल आफूलाई चिन्न खोज्छौ। अनि म कहाँ थिएँ, कहाँ थियो बास अघि, म को थिएँ, म के थिएँ होला, को थिएँ होला र आज यहाँ आएँ। कसो हुँदा यो पिँजडा लिँदो भएँ, यो पिँजडा मानव देह रूपी यो पिँजडा म कसरी लिन पुगेँ होला। के सधैँभरि लिन पाउँछु त? यो पनि होइन। जानु छ कहाँ कुन साथ लिकन, भोलि मैले जानै परेको छ र जाँदाखेरि मेरो साथमा को हुन्छ होला। के मैले कमाएको सम्पत्ति, मैले जोडेको घरबार, मैले किनेर राखेका यी गाडीहरू अथवा हात्ती घोडा अथवा धन सम्पत्ति अथवा जग्गा जमिन अथवा सन्तान पति पुत्र इष्ट मित्र के सबै मसँग जान्छन् त? जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन, हे मन तँलाई के थाहा होला। यसरी सोच्नु आत्मविमर्शन गर्नु हो, अथवा आत्माको चिन्तन गर्नु हो, आत्माको आवाज सुन्नु हो। जब आत्माको आवाज हामी सुन्न थाल्छौँ अनि हामी बिस्तारै बाटो बदल्न थाल्छौँ। मैले यो काम नराम्रो गरेछु, मैले यो काम चाहिँ हुने काम गरेको रहेनछु भन्ने कुरा लाग्छ र अनि हामी राम्रो मार्गमा सुमार्गमा हामी लाग्छौँ। सुमार्ग भनेको पिच गरेको बाटो हो, पिच गरेको बाटो हो, सडक हो। सुमार्ग भनेको सजिलैसँग हिँड्न सकिने बाटो हो। कुमार्ग भनेको गल्ठ्याङ र गुल्ठुङ भएको साह्रै अप्ठ्यारो बाटो हो, खाल्डा र खुल्डी भएको बाटो हो। त्यसमा हिँड्दा दुःख हुन्छ। त्यसैले हामीले यो कुरालाई अवश्य बुझ्नु पर्दछ, किनभने मानव धर्मले हामीलाई पूर्ण मानव बन्न सिकाइराखेका छन् र यी कुराको पालना गर्यौँ भने लाग्छ हामी पनि साँच्चै पूर्ण मानव हुन सक्छौँ। अनि त यति महत्त्वपूर्ण कुराहरूलाई हामीले अघिको प्रेरक प्रसङ्गसँग जोडेर हेरौँ त। त्यो प्रेरक प्रसङ्गले पनि हामीलाई के सिकाइदिइरहेको छ भने तिमीले पहिले कर्तव्य कस्तो गर्नुपर्ने हो, कुन कुरा खोज्नु पर्ने हो, त्यतातिर तिमी जाऊ र मात्रै पाउन सक्छौ, त्यसै पाउन सक्दैनौ भनेर त बताइदियो नि। दुधमा भएको घिउ खोज्नु छ भने, घिउ निकाल्नु छ भने त्यसलाई प्रक्रियामा ढाल्नु पर्यो अनि मात्रै त्यहाँभित्र भएको नौनी निकाल्न सकिन्छ, तत्त्व निकाल्न सकिन्छ। त्यही तत्त्व हो ब्रह्म तत्त्व भनेको, जहाँ भित्र रहेको सार तत्त्व हो। दूधको सार घिउ हो। त्यसैले मानव जीवनको सार, मानव जीवनको ज्ञानको सार भनेको परम तत्त्वलाई प्राप्त गर्नु हो, भगवत तत्त्वलाई प्राप्त गर्नु हो। र यो संसारमा म सधैँ रहन्न, एक दिन मैले छोडेर जानुपर्छ भन्ने भावनाको विकास गर्नु हो। अहिले त हामी म जस्तो अजम्मरी कोही छैन, म सदा सदा बाँच्ने छु। त्यसैले मैले जे गर्नुपर्छ, जे जस्तो गरे पनि गरिरहनुपर्छ। अरू रुन् कि हाँसुन् कि खान पाउन् कि नपाउन् कि लाउन पाउन् कि नपाउन् कि तिनलाई मोसेर भए पनि मै खानुपर्छ, मैले नै लाउनुपर्छ, मैले नै मोज गर्नुपर्छ भन्ने पक्षमा आजको मानव सभ्यता अगाडि बढिराखेको छ। आजको मानव सभ्यता र त्यो सभ्यताबाट सायद हामी पनि अछुत छैनौँ होला। यदि छैनौँ भने अब हामीले सोच्नु पर्यो यो त ठिक बाटो होइन रहेछ। मै मात्रै भन्ने भावना राखौँ भने त राम्रो होइन रहेछ, यसले त कल्याण गर्दो रहेनछ भन्ने कुरालाई हामीले बुझ्नु परेको छ। दर्शक महानुभावहरू, हामी मानव धर्मको व्याख्या गरिरहेका छौँ, त्यो पनि संक्षिप्त रूपमा छोटकरी रूपमा हामीले गरिरहेका छौँ। किनभने हामी मानव भएर जन्मिएका छौँ, हामीले भगवत प्राप्ति गर्नै पर्छ। किनभने यो मनुष्यलाई भगवानले त्यसै बनाइदिनु भएको होइन, पठाइदिनु भएको होइन। यसमा पनि केही कर्म छन्, तिमीले कतिको गर्न सक्छौ भनेर बताइदिनु भएको छ र हामी निरन्तर रूपमा यसमा अगाडि बढिरहेका छौँ। तर बाँकी अझै छन् हामीसँग
मानव धर्मको बारेमा बोल्नुपर्ने कुराहरू यी बडा गहन कुराहरू छन्। यिनलाई हामीले बिस्तारै भए पनि हामी बुझ्दै जाउँ र आफूमा चरितार्थ गर्न खोजौँ, जीवनमा प्रयोग गर्न खोजौँ, आफूमा लागू गरौँ, अनि मात्रै हामी पनि पूर्ण मानव बनौँला र हामीले खोजेको रोजेको ईश्वर प्राप्ति भगवत प्राप्ति अवश्य हामी गरौँला। आजलाई भने अब यो प्रसङ्गलाई यही बिट मार्ने बेला भइसकेको छ, किनभने समयले हामीलाई अब बिदा दिइसकेको छ। तसर्थ यहाँहरूको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। बाँकी प्रसङ्गलाई म भोलि यसै गरी यही समयमा आएर अवश्य बताउने छु भन्दै आजलाई भने बिदा चाहन्छु। हरि ओम तत्सत।